दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। हाम्रो देशको मूलजग मानिँदै आएको देशको अर्थतन्त्र नकारात्मक असर पहिलेदेखि नै यसमा देखिँदै आएको छ। देशको आन्तरिक तथा बाह्य कारण पनि हाम्रो अर्थतन्त्रमा देखिएको वर्षौंदेखिको समस्या समाधान गर्न सकिएको छैन। लाखौं नागरिक गरिबीको रेखामुनि बस्न बाध्य छन्। यसै पनि अर्थतन्त्रको आकार सानो छ, कारण यसको धक्का थुप्रै क्षेत्रमा परेको देख्न सकिन्छ। पछिल्लो अवस्थामा आर्थिक अवस्थालाई लिएर जनमानसमा थुप्रै संशय पनि उत्पन्न गराएको छ। अर्थतन्त्र जोखिममा छ कि भन्ने शंका उत्पन्न हुनु पनि आम नागरिकमा स्वाभाविक कुरा पनि हो। यसै सन्दर्भमा आर्थिक वर्षको चैत्र मसान्तसम्म आइपुग्दा देशको व्यापार घाटा अघिल्लो वर्षको तुलनामा 2 खर्ब 23 अर्बले कमी आएको भन्सार विभागले देखाएको छ। यता महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले सरकारको राजस्व भन्दा खर्च 2 खर्ब 19 अर्ब बढी देखाएको छ। तालमेल किन मिल्न सकिरहेको छैन? आज हामी देशको अर्थतन्त्र सुधार्न जिम्मेवार पक्ष को र तिनले के गर्न सक्छन्, यस्तै विषय जोड्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर रघुवीर विष्ट, उहाँ अर्थविद हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। कस्तो छ, आराम हुनुहुन्छ? एकदम। कसरी समय बिताइरहनु भएको छ हिजो आज? हाम्रो त अध्ययन अध्यापन नै त हो नि र अनुसन्धान। वर्षौंदेखि यहाँ अर्थविज्ञ हुनुहुन्छ, अर्थको क्षेत्रमा अध्ययन गर्दै आउनु भएको छ। भित्री रूपमा यसको रहस्य, अहिलेको जुन अप्ठ्यारो परिस्थिति छ किन आयो भन्ने त्यो पनि अध्ययन गर्नु भएको होला। समग्र विषयलाई तुलना गर्दा नेपाली अर्थतन्त्र अहिलेको अवस्थामा कस्तो पाउनु भएको छ? कसैले विश्लेषण गर्न चाहनुहुन्छ? सङ्कट उन्मुख देखिन्छ। अहिले पनि त्यस्तो निराशा हुनुपर्ने पनि छैन, तर आशा लाग्दो पनि छैन। यो दुईवटा शब्दको सम्मिश्रणमा हामीले अर्थतन्त्रलाई हेर्नुपर्छ जस्तो लाग्छ। निराशा किन हुनु पर्दैन भन्दाखेरि यसलाई हामी अर्थतन्त्रको या अर्थशास्त्रमा हामी व्यापारिक चक्रको रूपमा हेर्छौँ। यस्तो चिज तलमाथि भइरहन्छ भन्ने कुराको सामान्य रूपमा हामी त्यसलाई स्वीकार गर्छौँ। आशा लाग्दो किन छैन भन्दाखेरि सबै चिज छ, तर त्यसलाई चाहिँ नि नेतृत्व गर्ने र त्यसलाई समायोजन गरेर समन्वय गरेर राष्ट्रको हितको हिसाबमा र राष्ट्रले जुन लक्ष्य राखेको छ त्यसलाई परिपूर्ति गर्नको लागि त्यसको नेतृत्व र प्रणालीको चाहिँ नि अहिले कमी देखिएको अवस्था देखिन्छ। अहिले हामीले हेर्नुभयो भने राजनीति एक ठाउँमा छ, अर्थनीति पनि तपाईँले हेर्नुभयो भने एकदमै राम्रा छन्। राजनीति हेर्नुभयो भने लोकतन्त्रमा योगदान गरेका मान्छे देखिनुहुन्छ र तर चाहिँ समस्या हेर्नुभयो भने ज्यूका त्यही चाहिँ नि जुन ढङ्गले हामीले चाहिँ त्यसलाई सम्बोधन गर्नुपर्ने हो, जुन ढङ्गले त्यसलाई जिम्मेवारी लिनुपर्ने हो, पारदर्शी र त्यसलाई चाहिँ हिसाबले त्यसलाई सम्झिनुपर्ने हो, त्यो पाटो चाहिँ कहीँ न कहीँ चाहिँ हराएको देखिन्छ। र त्यसले एउटा चिज के निस्किएको देखिन्छ भन्दाखेरि अहिले एउटा शब्दावली एकदमै चर्चित छ, क्रोनिक क्यापिटलिजमको रूपमा अहिले हाम्रो नेपालमा छिरेको अवस्था देखिन्छ। लोकतन्त्रमा योगदान गरेका छ, तर सरकारमा गइसकेपछि नेताहरूमा चाहिँ के देखिएको देखिन्छ भन्दाखेरि नेता जस्तो देखिँदैन, डिलर जस्तो देखिन्छ। र कहीँ न कहीँ चाहिँ नि देश सबै जिम्मा लिएको छ, तर उहाँहरू चाहिँ एउटा व्यक्ति अमुक व्यक्तिको रूपलाईको फाइदाको लागि, अमुक चाहिँ पार्टीको लागि फाइदाको लागि, अमुक चाहिँ समाजको फाइदाको लागि, अमुक व्यक्तिको अमुक चाहिँ परिवारको लागि फाइदाको हिसाबमा लागेको देश जिम्मेवारी उहाँकैमा छ। तर समग्रता भन्दा पनि एउटा विशेष हिसाबमा यो सानो सानो कणमा र त्यसमा चाहिँ आफ्नै चाहिँ इच्छा आकाङ्क्षाहरू र लोभ लालचहरू लुकाएर चाहिँ नीतिका कुराहरूलाई गर्नुहोस्, संस्थाका कुराहरूलाई गर्नुहोस्, या तपाईँको चाहिँ राज्य प्रणाली विकास गर्ने कुरालाई हेर्नुभयो भने त्यो प्रणाली चाहिँ छेदविच्छेद गर्ने हिसाबमा गएको देखिन्छ। अनि यसो हेर्दाखेरि देश चलाउन गएको हो कि होइन भन्ने भ्रम पर्न थाल्छ। देश चलाउन गएको हो भने दुईवटा चिज साह्रै महत्त्वपूर्ण छ। एउटा देशको हितको कुरा गर्नु पर्यो,
दोस्रो जनताको हितको कुरा गर्नु पर्यो। अब तपाईले दुईवटा चाहिँ मेजरमेन्टलाई या थ्रेसहोल्डलाई राखेर हामीले चाहिँ हाम्रो राज्य प्रणालीलाई चाहिँ मूल्याङ्कन गर्ने हो भने तपाईको कहीँ पनि त्यो चिज पाउनुहुन्न। देश हित गरेको हो भने प्रत्येक चाहिँ देशमा चाहिँ जुन चाहिँ सरकारले निर्णय गरेका छन् त्यो विवाद किन हुन्छ, यो प्रश्न एकदमै अवस्था छ। र साथसाथमा अहिले हामीले महालेखा गरेको प्रतिवेदनलाई हेर्ने हो भने गत वर्ष मात्र करिब चाहिँ 5 खरबको हाराहारीमा बेरुजु थियो, अहिले 8 खरब 25 अरबको हाराहारीमा पुगेको अवस्था छ। त्यसले के देखाउँछ भन्दाखेरि कहीँ न कहीँ चाहिँ हाम्रोमा त्यसले सङ्केत गर्छ कि तपाईँले चाहिँ काम गरिराख्नु भएको छैन भन्ने कुरा। जनताको हितमा काम गरेको छ भने जनता किन कराइरहेको अवस्था छ। किसान सडकमा आउँछ, प्राध्यापक सडकमा आउँछ, व्यापारी सडकमा आउँछ, उद्योगी चाहिँ सडकमा आउँछ र सडकमा आएर कराइरहेको अवस्था छ। सरकार नसुनेको अवस्थामा गरेको थियो। यो दुवै चाहिँ थ्रेसहोल्डले हामीले मूल्याङ्कन गर्ने हो भने हाम्रो राज्य प्रणाली चाहिँ र प्रशासक चाहिँ शैलीहरू र शासकीय चाहिँ संरचनाहरूमा छेदविच्छेद भएको अवस्था देखिन्छ। कहीँ न कहीँ चाहिँ हाम्रो स्ट्याग्नेन्ट डेडलकमा चाहिँ गएको अवस्था हामी पाउन सक्छौँ र त्यसको असर हामीले चाहिँ अर्थतन्त्रका सूचाङ्कहरूमा हामीले पाउने गर्छौँ र त्यो कुरालाई चाहिँ अहिले ऐना जस्तै छर्लङ्ग रूपमा महालेखा नियन्त्रणको प्रतिवेदनले देखाइदिएको अवस्था हामी पाउन सक्छौँ। यहाँले यति भन्दै गर्दा मैले यहाँलाई सोध्न चाहे के देशको अर्थतन्त्र गलत व्यक्तिको हातमा गएको हो? व्यक्तिको सवालमा यो साह्रै गाह्रो प्रश्न तपाईँले सोध्नुभयो। हामीले अब अहिले भनौँ न 62-63 को आन्दोलनपछि जुन चाहिँ मान्छेहरूलाई हामीले ताली पड्काएर चाहिँ प्रशंसा गरेर टीका लगाएर खादा ओढाएर गरेका मान्छे, हाम्रो प्रतिनिधि हो भनेर गरेका मान्छेहरूले भावनात्मक हिसाबले जुन हिसाब र आफ्नो चाहिँ जुन हिडन एजेन्डाहरू छ त्यो मात्रै ल्याएको देखिन्छ। त्यसले गर्दाखेरि मान्छे गलत भन्दा पनि उहाँ नियत चाहिँ समस्या हो कि, निष्ठामा समस्या हो कि, क्षमतामा समस्या हो कि, व्यवहारमा समस्या हो, यो कुरा चाहिँ बुझ्नु जरुरी छ। कारण किन भन्दाखेरि व्यक्ति आफैमा समस्या हुन्छ जस्तो मलाई लाग्दैन, तर त्यहाँ चाहिँ उसको भएका जुन चाहिँ कमी कमजोरी छ त्यसको कारणले गर्दाखेरि हामीले त्यो भन्नुपर्ने अवस्था हुन्छ। तर अहिले चाहिँ सरकारको जिम्मेवारीबाट जुन संविधानले हाम्रो प्रदत्त गरेको अधिकार चाहिँ सरकारलाई जे दिएको छ त्यो भन्दा बाहिर गएको, लिग भन्दा बाहिर गएको अवस्थामा देखिन्छ। त्यसले गर्दाखेरि व्यक्ति बेठिक पनि हो कि भन्ने कुराहरू शङ्का चाहिँ हुन्छ। किन भन्दाखेरि यदि त्यो उसले पर्फर्मेन्स गरेको छ, त्यो दायित्व पुरा गरेको छ भने हामीले त्यो भन्नु नपर्ने हो कि जस्तो लाग्छ मलाई। तर अहिले चाहिँ हेर्दाखेरि तपाईँको अर्थमन्त्रीकै कुरा गर्नुभयो भने उहाँ योग्य मान्छे हुनुहुन्छ, अर्थशास्त्रमा एमए गरेको, त्रिभुवन विश्वविद्यालयबाट, पिएचडी अमेरिकाबाट गरेको, अब भर्खर आउनु भएको छ। उहाँलाई चाहिँ हामीले चाहिँ त्यसरी दोष या चाहिँ दिँदाखेरि त्यो चाहिँ सामाजिक न्यायको हिसाबमा र नैतिकताको हिसाबमा पनि मिल्छ जस्तो मलाई लाग्दैन। यो ट्रेन्ड विगतबाटै दोहोरिँदै आयो भन्न मिल्छ? सकिन्छ त्यो कुरा, तर त्यसको पाटो एउटा पाटो छ। हामीले 62 देखि अहिलेसम्मको समयलाई हेर्नुस् न, हाम्रो सरकारको आयु कति छ र? 5 वर्षको हामीले संविधानले सोचेकोमा 3 महिना हुन्छ, 4 महिना हुन्छ, 6 महिना हुन्छ। त्यो चाहिँ आयुमा व्यक्ति जो गए पनि त्यहाँ के गर्न सक्छ र भने नीतिलाई तपाईले कार्यान्वयन गर्नको लागि करिब 5 वर्षको समय चाहिन्छ। यो चाहिँ टेस्टेड, परीक्षण भएको समय हो। किन भन्दाखेरि एउटा सरकार सफल हुन्छ या छैन भन्नको लागि उसको नीति कार्यान्वयन हुनुपर्छ। नीति कार्यान्वयन हुनको लागि चाहिँ समय चाहिन्छ, त्यो समय भनेको 5 वर्ष। तर हामी के गर्दैछौँ भन्दाखेरि 4 महिनाको सरकार बनाउँदैछौँ, 5 महिनाको सरकार बनाउँदैछौँ। त्यो आयु र हाम्रो गर्नुपर्ने आयुको बीचको तालमेल नहुँदाखेरि योग्य मान्छे या चाहिँ असल मान्छे या नियत सफा भएको मान्छे हुँदाखेरि पनि त्यो समस्या आएको देखिन्छ। तर अर्को पाटो के छ भन्दाखेरि हामीले सरकार कस्तो बनाउँदैछौँ। यो संविधानको विषयमा पहिलादेखि भन्दै आएको एउटै चिज के छ भन्दाखेरि यो संविधानले मेजोरिटी दिँदैन। जबसम्म हाम्रो बहुमत आउँदैन तबसम्म हाम्रो नीतिहरू सरकारहरू स्थिर हुँदैन। सरकार स्थिर भएन भने नीतिहरू कार्यान्वयन हुँदैन, नीति स्थिर हुँदैन। नीति स्थिर भएन र कार्यक्रमहरू कार्यान्वयन भएन भने त्यसले जनताको लागि चाहिँ जनताको जुन इच्छा आकांक्षा छ त्यसलाई सम्बोधन गर्न सक्दैन, देशलाई अगाडि लग्न सक्दैन।
तर हामी अहिले के गरिरहेका छौँ भन्दाखेरि एउटा शब्द के छ भन्दाखेरि लुटेरा सरकार जस्तो छ क्या। सरकारमा जाने पार्टीहरू छ, अब त्यो बाध्यता पनि होला, तर भागभण्डा लगाउने, हेर्नुहोस् सरकारमा भागभण्डा छ, तपाईँले चाहिँ नि युनिभर्सिटीमा भागभण्डा छ र विभिन्न पदहरूको भागभण्डा छ। त्यो मान्छेको जिम्मेवारी जसले जो मान्छे त्यहाँ नियुक्ति गर्छ त्यो सरकारले आफ्नो आधिकारिक हिसाबमा नियुक्ति र वैधानिक रूपमा नियुक्ति गरे पनि त्यसको चाहिँ एकाउन्टेबिलिटी कहाँ छ भन्दाखेरि पार्टीमा रहेको हुन्छ। पार्टीमा पनि अध्यक्षप्रति चाहिँ उसको एकाउन्टेबिलिटी हुन्छ, देशप्रति पनि छैन, जनताप्रति पनि छैन। यो अवस्थामा न नीति कार्यान्वयन हुन्छ, न सरकार चल्छ, न सरकारले जुन लक्ष्य राखेको छ त्यो डेलिभरी नै गर्न सक्छ। त्यो कुरालाई चाहिँ महालेखा परीक्षकको तपाईँको प्रतिवेदनले औँल्याइदिएको अवस्था हामी पाउन सक्छौँ। कानुन विपरीत खर्च र अनियमिततामा महालेखा परीक्षकको जुन प्रतिवेदन हेर्दा पनि यति रजाई भएको छ सरकारी निकायमा, जवाफदेही को डर? सरकार हो, तर सरकार अन्धो पनि छ, सरकार कान नसुन्ने पनि छ, सरकार छ नि लङ्गोडो पनि छ। त्यसले गर्दाखेरि सरकार न देख्छ, न सुन्छ, न त्यसलाई चाहिँ महसुस गर्छ, मन पनि छैन, न त्यसले उसलाई चाहिँ चिन्तामा पार्छ। सरकार यति निष्फिक्र साथ हिँडेको देखिन्छ, हात्ती हिँडे जस्तो हिँड देख्छु म। उसलाई कहीँ केहीसँग लेना देना छैन। यदि सुनेको हो भने यो चिजलाई सम्बोध, किन भन्दाखेरि 2 वर्षको म अरू कुरा गर्दिनँ, गत वर्षमा चाहिँ हामी सायद मलाई जहाँसम्म लाग्छ यही विषयमा छलफल भयो जस्तो लाग्छ, 5 खरबको हाराहारी मात्रै थियो। अहिले तपाईँको चाहिँ 8 खरब 25 अरबको हाराहारीमा पुगेको छ। त्यो भने त कसैले गरेको होइन नि त। भनेपछि यसरी बेरुचु बढ्दै गयो भने भोलिका दिनमा हाम्रो मुलुकको अवस्था दयनीय हुन्छ भन्दा केही फरक पर्ला? अब त्यो समयभित्र चाहिँ नि कस्तो मान्छे आउँछ र हाम्रो चाहिँ नेतृत्वमा सरकार कतिको स्थिर हुन्छ, नेतृत्व कस्तो आउँछ र त्यसपछि गएर उसले आफ्नो चाहिँ टिम जुन छ, त्यो समूह चाहिँ जुन छ, त्यो समूह कस्तो बनाउँछ र उनीहरूको निष्ठा कस्तो हुन्छ, देशप्रति र जनताप्रति निष्ठा के छ भन्ने कुराले मिनिङ राख्छ। यदि उनीहरूको निष्ठा राम्रो छ, सकारात्मक छ, देशप्रति र जनताप्रति पनि निष्ठा राम्रो छ भने त्यहाँ परिवर्तन हुन सक्छ, त्यो न्यूनीकरण हुन सक्छ। किन तर त्यो भएन भने चाहिँ नि अब तपाईँले जुन शब्द प्रयोग गर्नुभएको छ त्यो बाटोमा हामी महसुस गर्नुपर्ने अवस्था हुन्छ। यहाँले भनिदिनुहोस् नेपालको अर्थतन्त्र ठ्याक्कै कस्तो प्रकारको अर्थतन्त्र हो, कस्तो किसिमको बजार हो? पहिलो कुरा त्यसको लागि एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मैले अघि एउटा शब्द युज गर्ने क्रोनिक क्यापिटलिजम। दोस्रो कुरा यो चाहिँ नि लोकतन्त्र नेताको लोकतन्त्र भइदियो क्या। न विधि सम्मत छ, न प्रणाली सम्मत छ, न संविधान सम्मत चाहिँ नि ती क्रियाहरू चाहिँ हुन्छ। यहाँ चाहिँ जे नेताले जे भन्छ त्यही कुरा हुन्छ। लोकतन्त्र कसलाई आएको छ भन्दाखेरि नेतालाई आएको देखिन्छ, जनतालाई आएको देखिँदैन। त्यसो भएर उनीहरू सडकमा कराइरहेको अवस्था छ र त्यसले गर्दाखेरि त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि राज्यको ढुकुटी भनेको राणा शासनको पालामा जस्तै राणाहरूले जस्तो गर्थ्यो ढुकुटीलाई चाहिँ आफ्नो आफ्नो व्यक्तिगत सम्पत्तिको रूपमा लिन्थ्यो, त्यही चाहिँ सम्पत्तिको रूपमा अहिले नेताहरूले आफ्नो राज्यको ढुकुटीलाई चाहिँ उपयोग गरेको देखिन्छ। जसका कारणले गर्दाखेरि न नीति मान्छ, न तपाईँको विधि मान्छ, न संस्थाको चाहिँ उद्देश्यलाई ध्यान दिन्छ, न तपाईँको चाहिँ संविधानका कानुनहरूलाई यसले मानेको देखिन्छ। यसको तपाईँले देख्नुभयो भने 18% चाहिँ नि जुन चाहिँ हाम्रो यो महालेखा परीक्षणले चाहिँ देखाएको छ 18% चाहिँ अनियमित नै भएको देखाउँछ। 42% चाहिँ बिना कागजको हेर्नुहोस् राज्यको स्रोत र साधन चाहिँ बाँडेको देखिन्छ। त्यो दुईवटा आधारलाई लिने हो भने राज्यको ढुकुटी त लुटेको होइन भने यति धेरै दोहन हुँदासम्म सरकारी निकाय शीर्षस्थ नेताहरू चुप बस्नुको कारण के बाढी चुन्डीकै यहाँले भन्नुभयो यी भागभण्डाकै कुरा स्वाभाविक। एउटा स्वेच्छाचारी, एउटा भागभण्डा खोज्ने, यो दुवैजनाको मिलेमतो नै हो। एकदमै। तपाईँ हामीसँग उदाहरण छ नि एनसेलको राजस्वको कुरा छ,
अहिले तपाईँले थाहा पाउनु भएको छ नि राज्य जुन चाहिँ कर छुटको विषयमा एउटा चुडामणि शर्मालाई चाहिँ मुद्दा पर्यो। 1 खरब चाहिँ 22 अरब रुपियाँ चाहिँ अहिले राजस्व जुन बाँडेको देखिन्छ। राज्यले जनताले तिरेको पसिना बगाए पसिना एक ठोपा पसिनाको करलाई चाहिँ केही चाहिँ व्यक्तिहरूको लागि चाहिँ फाइदाको हिसाबमा उनीहरूको संरक्षण हिसाबमा उनीहरूलाई बाँड्न मिल्छ र भने छुट दिन मिल्छ। जुन देशमा स्रोतको समस्या छ मागेर तपाईँको चाहिँ हाम्रो चाहिँ विकासका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था छ। पोखराको विमानस्थल तपाईँको बनाउँदाखेरि त्यसको चाहिँ करिब 2.5% इन्ट्रेस्ट रेटमा चाहिँ पैसा ल्याउनु पर्ने बाध्य छ। भैरवा इन्टरनेसनल एयरपोर्ट बनाउँदाखेरि त्यस्तै गर्नुपर्ने अवस्था छ। त्यस्तो देशले केही अमुक व्यक्तिको लागि फाइदा हुन्छ संरक्षण हुन्छ भनेर स्वच्छाचारिता देखाउन मिल्छ र भने यो भनेको त तपाईले बुझ्नु होला के भन्दाखेरि यदि हामीले लोकतन्त्रका मूल्य मान्यता र चाहिँ प्रणालीलाई नमान्ने हो भने त्यसले के देखाउँछ भन्दाखेरि पञ्चायतमा जुन हामी चाहिँ अटोक्र्याट तानाशाही भो राणा शासनमा तानाशाही भो त्यो भन्दा पृथक के हुन सक्छ भन्नुस् न। त्यही चीजलाई स्वच्छाचारी र यो राज्यको स्रोत र साधनको दोहनलाई लिएर हामी राणा शासनलाई गाली गर्छौं। पञ्चायतमा चाहिँ त्यसलाई तानाशाही भो प्रजातन्त्र बोल्न पाउँदैन भनेर हामी चाहिँ आलोचना गर्छौं भने अहिले तपाईको फरक के पाउनु भएको छ र केही नेताहरूले त्यही चाहिँ स्वच्छाचारिता देखाउने हो दोहन गर्ने हो र आफ्ना मान्छेलाई चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्ने हो उसको फाइदाको लागि काम गर्ने हो भने त्यसलाई हामी चाहिँ के भन्न सक्छौं। लोकतन्त्र भित्र पनि हामीले चाहिँ राणा शासनको चाहिँ शैलीमा चाहिँ शासन व्यवस्था चाहिँ स्वच्छाचारिता तानाशाहीको चाहिँ स्थापना भएको देख्न भन्न मिल्दैन भने। डाक्टर साहब तपाईँ हामी यसरी धेरै पटक कुरा पनि गर्यौं यिनै विषयमा। सधैँ यो निराशाको मात्र कुरा आउने गर्छ। कुनै दिन डाक्टर साहब र म यसरी नै कुरा गर्दाखेरि कहिलेकाहीँ सकारात्मक रूपमा हामीले खुसी भएर देशको अर्थतन्त्र यस्तो छ भनेर डाक्टर साहबको भर्सन र सुन्न पाइयोस् भन्ने हाम्रो कामना पनि हो। यो डाक्टर साहबलाई जुन किसिमको एक किसिमको निराशा आक्रोश असन्तुष्टि जुन देखिएको छ किन डाक्टर साहब? आक्रोश होइन, हामी अर्थतन्त्रको चाहिँ परिणामहरू या सूचाङ्कहरूको चाहिँ जुन अहिले चाहिँ असिलो आइरहेको अवस्था छ। तपाईले अहिले एउटा कुरा हाम्रो आर्थिक वृद्धि दर चाहिँ विश्व बैंकले प्रक्षेपण गरे पनि या अरूले गरे पनि हामीले 8% को लक्ष्य राखेका थियौं। अब हामी करिब चाहिँ 50% घटेर करिब 4% को हाराहारीमा आउने अवस्था देखिएको छ। त्यो पनि कम हुन्छ जस्तो लाग्छ। अहिले तपाईले हेर्नुभयो भने अहिले 8 महिनाको दौरानमा हाम्रो 0.8% को हाराहारी मात्रै आर्थिक वृद्धि दर भएको अवस्था छ, संकुचनको अवस्था छ। एउटा पाटो। दोस्रो कुरा तपाईले एउटा कुरा एयरपोर्टमा जानुभयो भने 2000 मान्छेले आफ्ना भर्खर कलकलाउँदो चाहिँ बिहे गरेको चाहिँ श्रीमतीलाई बाई बाई भन्नुपर्ने मुटुमा चाहिँ ढुङ्गा राखेर विदेश जानुपर्ने अवस्था आएको प्रत्येक दिन। अनि बच्चाहरू चाहिँ तपाईको चाहिँ प्रत्येक दिन जस्तै चाहिँ युवाहरू चाहिँ बिहे नगरेका पनि वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता सृजना भएको छ। त्यो दुःख पीडा देशले चाहिँ उनीहरू गयो जान त पीडा सहित चाहिँ गएको देखिन्छ। जान नचाहे पनि उनीहरू जानुपर्ने बाध्यता एउटा कारण छ। दोस्रो कुरा हाम्रो 5% को हाराहारीमा बेरोजगारी बढेको अवस्था छ र अन्डर एम्प्लॉयड चाहिँ त 30% को हाराहारीमा छ। त्यो एउटा पाटो छ। तेस्रो कुरा तपाईले हेर्नुभयो भने जहाँ चाहिँ बिना पैसा कारोबार कामहरू हुँदैन, सेवाहरू पुग्दैन। अहिले तपाईले याद गर्नुभयो भने निर्माण व्यवसायको 60 अरब रुपैयाँ पैसा चाहिँ राज्यले नदिएको अवस्था छ। तपाईले हेर्दै जानुभयो भने किन रोकेको भन्ने पैसा मात्रै नभएको कारणले मात्रै होइन, त्यहाँ चाहिँ तपाईको कमिसन लिन र त्यो चाहिँ त्यसको लिनको लागि पनि रोकेको अवस्थामा तपाईले पाउनुहुन्छ। हेर्नुस् हालत त्यस्तो छ। देश बिना पैसा नभएर हाम्रा चाहिँ कन्स्ट्रक्सन चाहिँ उद्योग व्यवसायहरू या चाहिँ दण्डी सिमेन्टका उद्योगहरू बन्द हुने क्रममा गएको देखिन्छ र त्यसको साथसाथमा चाहिँ हामीले क्यापिटल लिक्विडिटी क्रन्चको समस्या भोगिरहेको अवस्था छ र जसले चाहिँ क्रेडिट इन्भेस्टमेन्ट चाहिँ लिएको छ 100 जना व्यापारी उद्योग व्यवसाय बाहेक अरूहरू मान्छे चाहिँ स्ट्रेसफुल भएको देखिन्छ। बजारमा पैसा छैन, बजारमा पैसा गाह्रो छ।
अवस्था चाहिँ सङ्कटकै अवस्था तर छ। ब्याङ्कले त थुपारेको छ नि डाक्टर साहब। होइन, थुपारे पनि लिने हो, उसको अनि इन्ट्रेस्ट ब्याङ्क फाइदामा भयो, बजारमा पैसा होइन, छैन। यसो छ नि, इन्ट्रेस्ट रेट हाई भएपछि त डिमान्ड स्वाभाविक रूपमा कम हुन्छ नि त। त्यो भइसकेपछि त मान्छेले त डिमान्ड गर्दैन नि त। अनि फेरि अर्को कुरा चाहिँ के छ भन्दाखेरि बैंक र चाहिँ उद्योग व्यवसायको चाहिँ साँठगाँठ र उनीहरू नै लगानीकर्ता हुनासाथै उनीहरूको पहिलो रिजर्भेसन या पहिलो प्राथमिकता चाहिँ उहाँहरू हुन्छ। कागज मिलाए पनि कागज नमिलाए पनि त्यो चिज भएको देखिन्छ। जनता जानुभयो भने तपाईँले 10 थरी कागज राख्नुपर्छ र त्यही प्रोभिजनमा काम मान्छेहरू चाहिँ जान चाहँदैन। अहिलेको माहौल सङ्कटग्रस्त भएकोले गर्दाखेरि नयाँ लगानी आउने या नयाँ लगानी गर्ने अवस्थामा मान्छे देखिँदैन। त्यसले गर्दाखेरि बैंकमा अहिले 55 खरब रुपियाँ छ भन्ने कुरा बाहिर आएको देखिन्छ। तर त्यो पैसा आएर चाहिँ नि डिमान्डको साइडमा चाहिँ कम भएको देखिन्छ। कारण किन भन्दाखेरि हाई इन्ट्रेस्ट रेट घटेको अवस्था छैन। जबसम्म तपाईँले भन्नुहोस् न 15% को इन्ट्रेस्ट रेटमा लिएर व्यापारमा चाहिँ उद्योग व्यवसायमा लगानी गर्दाखेरि उसले कति 30% नाफा हुन्छ र 20% नाफा हुन्छ र? नाफा गाह्रो छ हेर्नुहोस्। त्यसले गर्दाखेरि मान्छे जोखिम बढेको कारणले गर्दाखेरि त्यो डिमान्ड साइड चाहिँ सप्लाई साइड बढे पनि डिमान्ड साइड चाहिँ कमजोर या चाहिँ वेट एन्ड सी को अवस्थामा छ। देश कता जान्छ डाक्टर साहब? अर्को कुरा म यो भन्दैछु, अर्को कुरा तपाईँले अहिले हेर्नुभयो भने वित्तीयको अवस्थालाई हेर्नुभयो भने 2 खरब तपाईँको चाहिँ 58 अरबको हिसाबमा ग्याप आएको छ। र रेगुलर एक्सपेन्डिचरको हिसाबमा गर्ने हो भने करिब 19 अरब पनि रेगुलरलाई पनि नभ्याउने अवस्थामा हाम्रो राजस्व उठेको अवस्था छ। तपाईँ सोच्नुहोस् हाम्रो विकासका कुराहरू के होला, राष्ट्रिय गौरवका कार्यक्रमहरूलाई कसरी फाइनेन्स गर्ने होला, या नयाँ चाहिँ कार्यक्रम भौतिक पूर्वाधारका या विकासका कार्यक्रमहरूलाई कसरी गर्ने होला। तपाईँ सोच्नुहोस् न, पूर्ण रूपमा तपाईँ ऋणमा र अहिलेको चाहिँ गएको महिनामा तलब दिनलाई पनि ऋणको पैसालाई उपयोग गर्नुपर्ने अवस्था आएको देखिन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ सूचाङ्कहरू जुन छ त्यो सूचाङ्कहरू मात्र तपाईँको ब्यालेन्स अफ पेमेन्ट मात्रै पोजिटिभ छ। त्यो चाहिँ करिब 96 चाहिँ अरब रुपियाँको पोजिटिभ देखिन्छ। अरू चिज तपाईँको आन्तरिक रूपमा मूल्य वृद्धि छ। हेर्नुहोस्, पसलहरू बन्द भइरहेछ, आर्थिक क्रियाकलापहरू चाहिँ एकदमै बन्द भएको अवस्था छ। वित्तीय प्रणालीमा हेर्नुभयो भने सहकारी चाहिँ ल्यान्डको जुन चाहिँ थ्रेसहोल्ड चेन्ज गर्न साथै ल्यान्ड चाहिँ सेन्ट्रिक जति पनि आर्थिक क्रियाकलापहरू छ त्यो बन्द भएको अवस्था छ। वित्तीय प्रणालीमा 3वटा चिज छ हाम्रो, वित्तीय 3वटा पिलर छ, बैंक र सहकारी र लघुवित्त र सहकारी जोखिममा आएको छ। बैंक चाहिँ त्यही सहकारी र लघुवित्तको चाहिँ उच्च ब्याज दर दिने साउजीको रूपमा हाम्रो आएको देखिन्छ। तर 3वटा चिज बचेन भने वित्तीय प्रणाली त जोगिनेवाला हुँदैन नि त। चुनौती त्यसरी थपिएको अवस्था छ। र व्यापारको केसमा सरकारले रेस्ट्रिक्सन लगायो र त्यो रेस्ट्रिक्सन चाहिँ पूर्ण रूपमा खोलेन त्यो अर्को छ। तपाईँको चाहिँ इम्पोर्ट चाहिँ थोरै मात्रामा बढेको छ, गत वर्षभन्दा कम भएको अवस्था छ। अब सबै इन्डिकेटरलाई तपाईँ हेर्नुभयो भने हामीले आशा यो एउटा चाहिँ यो चाहिँ हामी एकदमै सन्तुष्ट भएर यो एउटा चाहिँ नेचुरल प्रोसेस हो भन्न पनि सकिन्छ। तर सबै इन्डिकेटर त्यसरी हुँदाखेरि निराशा पनि मान्नुपर्ने हुन्छ। त्यो भनेको के भन्दाखेरि हामी केही गरौँ न, यसलाई सुधार गरौँ न, यसलाई सम्बोधन गरौँ न भन्ने कुरा हो। डाक्टर साहब 2 लाइनमा सकाइदिनुहोस्, हाम्रो समय सकिसकेको छ। समाधानको उपाय छ तपाईसँग के हुन सक्छन्? समाधानको उपाय चाहिँ अहिले हामीसँग एउटा कुरा चाहिँ मैले अघि पनि भने, राज्य प्रणालीलाई देश हित र जनताको हितको हिसाबमा त्यसलाई अहिले भएका सरकारले चाहिँ सुधार गर्नु पर्यो। सकिन्छ त्यो सकिन्छ। त्यो भनेको शासकीय हामीले अरू के नसके भने पनि सुशासनका कुराहरूलाई राज्य मुख्य काम गर्न थाल्यो भने सबै चाहिँ क्षेत्रहरूमा विधिसम्मत रूपमा, नीतिगत रूपमा र कानुन रूपमा र संस्थागत रूपमा हामीले त्यो काम चाहिँ एक लाइनमा या चाहिँ त्यसलाई नै हामीले चाहिँ उद्देश्यको रूपमा राख्यौँ भने हामीले यो अहिले सुधार गर्न नसक्ने कुरा नै छैन। तर हामीसँग चाहिँ सिङ्गापुरको उदाहरण छ, ली क्वानले कसरी परिवर्तन, एउटा प्रधानमन्त्रीले कसरी परिवर्तन गर्यो सिङ्गापुरलाई। हामीसँग चाहिँ मलेसियाको चाहिँ माथिको चाहिँ एक्जाम्पल छ। अहिले तपाईँको चाहिँ क्रान्तिकारी एकदमै चाहिँ हामी क्रान्तिकारी भन्ने प्रधानमन्त्री हुनुहुन्छ, उहाँको लक्ष्य पनि त्यही हो नि त, देखाउने बेला हो नि, यो अवसर हो नि। तर देखाउने कुरा देखिँदैन तपाईँको त्यसले गर्दाखेरि उहाँले त्यो हिसाबमा आफूलाई भावनात्मक मात्रै होइन देश हित र जनता हितको लागि क्रान्तिकारिता
देखाउनु पर्यो र स्वच्छाचारिता र तपाईँको भागभण्डालाई चाहिँ बन्द गर्नु, त्यो दुईवटा चिज मात्र बन्द भयो भने हाम्रो चाहिँ सुशासन चाहिँ फर्किन्छ, राज्य प्रणाली चाहिँ अनि सफल हुने सम्भावना हुन्छ र जसले अर्थतन्त्रको समस्यालाई पनि सम्बोधन गर्छ र महालेखा परीक्षकको जुन प्रतिवेदन छ त्यसलाई पनि न्यूनीकरण गर्ने र त्यो सम्बोधन चाहिँ गर्ने काम चाहिँ गर्न सक्ने हुन्छ। यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ समग्र देशको अर्थतन्त्रसँग जोडिएर यसका समस्याहरू समाधान के गर्न सकिन्छ र यसका चुनौतीहरूलाई चिर्नको लागि सरकारी पक्षले गर्नुपर्ने कुराहरू के हुन्, सम्बन्धित निकायले के गर्न सक्छ लगायतका विषय हामीले जोड्यौँ। हामीसँग हुनुहुन्थ्यो डाक्टर रघुवीर विष्ट, उहाँ अर्थविद हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।